आज म तपाईलाई बीएड थर्ड इयर को यो क्रिटिकल रीडिंग्स इन इंग्लिश भन्ने यो सब्जेक्ट को चाहिँ मेजर इंग्लिश सब्जेक्ट को यो सबै युनिट र लेसन याद गर्नुस् पहिला भनेर चाहिँ मैले यो छोटो भिडियो चाहिँ तपाईलाई चाहिँ यहाँ निर शेयर गर्न गइरहेको छु खासमा चाहिँ तपाईले चाहिँ यो कसरी पढ्नको निम्ति तपाईले सुरु देखि नै पढ्नु होला यो सबै युनिट र लेसन भनेको तपाईहरुको सिलेबस अनुसारको चाहिँ हो अब यसमा यो क्रिटिकल रीडिंग्स इन इंग्लिश मा चाहिँ यो युनिट र लेसन कुन-कुन छ त्यो पहिला सुरुमै याद गर्नुस् भनेर चाहिँ मैले तपाईलाई चाहिँ यो भिडियो शेयर गर्ने छु म तपाईलाई यो युनिट र लेसन पनि म तपाईलाई चाहिँ यहाँ निर शो गर्ने छु यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ तपाईले चाहिँ यो यो बुकहरु बुक चाहिँ मतलब यो बुक सब्जेक्ट तपाईले पढेर सकिसक्नु भइसकेको छ हैन त्यो अब तपाईले चाहिँ सकिसक्नु भइसके तापनि तपाईले चाहिँ यो बुकमा यो क्रिटिकल रीडिंग्स इन इंग्लिश भन्ने बुकमा चाहिँ कुन-कुन युनिटहरु छन् हैन कुन-कुन युनिट मा चाहिँ कुन-कुन युनिट र त्यो युनिट भित्रको चाहिँ लेसनहरु कुन-कुन लेसन छ भनेर तपाईले चाहिँ जजसले चाहिँ याद गर्नु भएको छ तपाईले चाहिँ भइहाल्यो र जजसले चाहिँ याद गर्नु भएको छैन भने तपाईले चाहिँ पहिला सुरुमा चाहिँ यो याद गर्नुस् यो युनिट 1 जसमा चाहिँ डाइवर्सिटी टेक्नोलोजी एन्ड एजुकेशन भनेर रहेको छ पहिला लिस्ट बनाउनुस् सातवटा लिस्ट बनाउनुस् यनिर सातैवटा छ सातवटा लेसन रहेको छ के रे युनिट रहेको छ यो सातवटा युनिटलाई चाहिँ पहिला सुरुमा चाहिँ लिस्ट बनाउनुस् पहिला सुरुमा चाहिँ सातवटा तपाईले चाहिँ याद गर्नुस् तपाईलाई चाहिँ सजिलो हुन्छ के गर्नको निम्ति भन्दाखेरि कुनै पनि क्वेशनको आन्सर लेख्नको निम्ति तपाईलाई चाहिँ सजिलो हुन्छ त्यो लेसनहरु समझिनको निम्ति पनि तपाईलाई चाहिँ सजिलो हुन्छ यो युनिट 1 मा डाइवर्सिटी टेक्नोलोजी एन्ड एजुकेशन मा चाहिँ यो 6टा लेसनहरु पर्दछ यो 6टा लेसनहरु कुन सँग सम्बन्धित छ डाइवर्सिटी टेक्नोलोजी र एजुकेशन सँग सम्बन्धित छ अब तपाईले चाहिँ यो पहिलो सुरुमा चाहिँ 7टा युनिट याद गर्नुस् त्यसपछि तपाईले चाहिँ यो डाइवर्सिटी टेक्नोलोजी एन्ड एजुकेशन भित्र चाहिँ के पर्दछ भनेर यो 6टा लेसन तपाईले चाहिँ याद गर्नुस् तपाईलाई चाहिँ याद गर्नको निम्ति तपाईलाई टाइम लाग्न सक्छ तर आजै तपाईले चाहिँ नसक्नु होला तर तपाईले चाहिँ यो यसलाई चाहिँ तपाईले चाहिँ डेली 3-4 दिन 4-5 दिन तपाईले चाहिँ याद गर्नु भयो भने तपाईलाई एग्जाम सम्म चाहिँ तपाईले चाहिँ सबै युनिटहरु लेसनहरु तपाईलाई चाहिँ याद हुन्छ र त्यसरी याद भइसकेपछि तपाईले चाहिँ इमेजिन गर्दाखेरि पनि सोच्दाखेरि पनि यो युनिटमा यो छ यो युनिटमा यो छ हैन यो लेसन यो युनिट भित्र चाहिँ यो यो लेसनहरु छ भनेर तपाईलाई चाहिँ तपाईको माइन्डमा चाहिँ सेट हुन्छ र त्यसरी तपाईले चाहिँ माइन्डमा सेट गर्नु भयो भने तपाईले एग्जाममा चाहिँ जस्तै यहीबाट आइदियो भने व्हाट इज द फ्युचर अफ टेक्नोलोजी इन एजुकेशन भने यहाँबाट आइदियो भने यो चाहिँ कहाँबाट आको हो भनेर अब यहाँ त एजुकेशन छ यो तपाईले सजिलै पत्ता लगाउन सक्नुहुन्छ यो एजुकेशन भन्ने टपिकबाट आको हो भनेर हैन त्यसै कुनै पनि अर्को हुन्छ मल्टीलिंगुअलिज्म स्पीकिंग ल्याङ्ग्वेज अफ डाइवर्सिटी भनेर रहेको छ हैन त्यसैगरी यो चाहिँ तपाईको युनिट 1 बाट आएको भनेर तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ र त्यही अनुसारको तपाईले चाहिँ आन्सर पनि तपाईले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ यसरी तपाईले चाहिँ पहिला सुरुमा चाहिँ यो याद गर्नुस् तपाईले चाहिँ यो याद गर्नु भयो भने तपाईले चाहिँ समझनको निम्ति तपाईलाई सजिलो हुन्छ र तपाईले चाहिँ ह्याबिट पनि हुन्छ समझनको निम्ति याद गर्नको निम्ति तपाईलाई चाहिँ याद पनि हुन्छ जस्तै समरी भनौं समरी क्वेशन आन्सरहरु विशेष तपाईले चाहिँ समरी याद गर्नु भयो भने त्यसमा भएको क्वेशनको आन्सरहरु पनि तपाईले चाहिँ आफ्नै तरिकाले तपाईले चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ त्यही भएर प्राय जसो तपाईले चाहिँ समरी याद गर्नु होला र त्यो भन्दा अगाडि पहिले सुन्नु मैले तपाईलाई भने यो तपाईले चाहिँ प्रत्येक युनिटहरु र लेसनहरु तपाईले चाहिँ याद गर्नुस् सेकेन्डमा रहेको छ ग्लोबलाइजेशन एन्ड एनवायरनमेन्ट थर्डमा रहेको छ ट्राभल स्पोर्ट्स एन्ड हेल्थ भनेर रहेको छ तपाईले यो प्रत्येक भित्र भएको लेसनहरु तपाईले चाहिँ याद गर्नुस् त्यसैगरी अर्को जेन्डर एन्ड इक्वालिटी भनेर रहेको छ 5 मा मोटिभेसन एन्ड इन्स्पिरेशन भनेर रहेको छ त्यसैगरी रीडिंग आवर 1 कन्टेक्स्ट भने पनि रहेको छ र त्यसैगरी विट एन्ड ह्युमर भनेर पनि यो रहेको छ मैले तपाईलाई चाहिँ यति तपाईलाई चाहिँ भन्दै गर्दाखेरि तपाईले चाहिँ सुरु देखि पढेको तपाईले चाहिँ सुरुको क्लासहरुतिर पढेको त्यो तपाईले चाहिँ याद गर्दै गर्न सक्नुहुन्छ जस्तै एनी इन्काउन्टर विथ द इन्टरडिसिप्लिनरी कोर्स फ्रिक्वेन्टली आस्क्ड क्वेशन्स अबाउट मल्टिपल
intelligence, diversity makes you brighter, multilingualism, speaking language of diversity, disabled Chinese struggle for a good education and acceptance, what is the future of technology in education. मैले त्यही भन्दै गर्दाखेरि पनि तपाईँले चाहिँ त्यो क्लासहरूमा पढेको तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ. अझ तपाईँले चाहिँ त्यो क्लासहरू नछुटाइकन तपाईँले चाहिँ पढ्नु भएको रहेछ भने अझ तपाईँलाई झन् क्लियर हुन्छ. तर तपाईँले छुटाउनु भएको होला, कतिपय क्लासहरू छुटिएको होला, हुनसक्छन् होइन. त्यही भएर तपाईँले चाहिँ अहिलेदेखि तपाईँले चाहिँ यो पहिलेसम्म याद गर्नुहोस्, यो युनिटहरू याद गर्नुहोस्. तपाईँले चाहिँ तपाईँलाई यसलाई चाहिँ यसलाई मात्र धेरै टाइम पनि फेरि नदिनु होला. त्यसमा फेरि अरू पनि भित्र कुराहरू पनि तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ. तपाईँले चाहिँ आधी घन्टा यसलाई तपाईँले चाहिँ पढ्नको निम्ति तपाईँले चाहिँ टाइम दिनुहोस्. आधी घन्टा तपाईँले चाहिँ पढ्न टाइम दिनुहोस्. भोलि तपाईँलाई आधी घन्टा पनि कम टाइम लाग्छ, 15 मिनट तपाईँलाई टाइम लाग्छ. पर्सि निकोर्सी तपाईँले चाहिँ युनिट 1 यो छ, युनिट 2 यो छ, युनिट 3 यो छ भनेर तपाईँले चाहिँ सम्झन सक्नुहुनेछ. त्यसरी तपाईँले पढ्नुभयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ. र तपाईँले चाहिँ यसको मात्र नभएर तपाईँले अरू सब्जेक्टको पनि तपाईँले चाहिँ यसरी नै तपाईँले चाहिँ याद गर्नुहोस्. र तपाईँले चाहिँ पहिले सुरुमा सिलेबस, अब यसको त सिलेबस यही भइहाल्यो, अरू सब्जेक्टको सिलेबस हुन्छ. त्यो सिलेबसलाई पनि तपाईँले चाहिँ 15 मिनट 20 मिनट तपाईँले चाहिँ त्यसलाई चाहिँ याद गर्ने गर्नुहोस्. त्यसरी याद गर्ने गर्नुभयो भने तपाईँले चाहिँ छोटो समयमा तपाईँले चाहिँ पुरै बुक भनौँ होइन, सब्जेक्ट भनौँ, तपाईँले चाहिँ छोटो समयमा तपाईँले चाहिँ रिभाइज गर्नु भने तपाईँलाई चाहिँ रिभाइज गर्न सजिलै सक्नुहुन्छ. र त्यसभित्र भएको बाँकी कुराहरू त तपाईँले चाहिँ त्यसलाई चाहिँ छुट्याएर टाइम छुट्याएर तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ. जस्तै भनौँ तपाईँले चाहिँ समरी भनौँ होइन, त्यो अब यो यसको त स्टडीहरूको त समरी भइहाल्यो. त्यो बाहेक तपाईँहरूको अरू सब्जेक्टहरूको नोटहरू भयो. नोट पछि तपाईँले चाहिँ क्वेसनहरू भयो, क्वेसनहरू पनि ओल्ड क्वेसनहरू होइन, त्यसपछि बुकमै भएको पनि क्वेसनहरू, त्यो तपाईँले चाहिँ यति गर्नुभयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ. हुन्छ, आजको भिडियो चाहिँ यो मेरो यो सबै युनिट र लेसन याद गर्नुहोस् भनेर चाहिँ यो मेरो छोटो भिडियो रहेको थियो. हुन्छ, आजलाई त्यही नै. आउने समयहरूमा अरू बाँकी रहेको सब्जेक्टहरूको पनि म तपाईँलाई यसरी नै सेयर गर्नेछु. नोटहरू बाँकी रहेको म तपाईँलाई चाहिँ सकेसम्म तपाईँलाई नै फोकस गरेर म सेयर गर्ने नै छु. तपाईँलाई चाहिँ मैले जाने बुझेको कुराहरू म तपाईँलाई सेयर गर्ने नै छु. र तपाईँले चाहिँ जसले चाहिँ याद गर्नुभयो यो जुन टपिकहरू छ, यो तपाईँले चाहिँ याद गर्नुभयो अथवा मलाई याद भयो, मैले याद गरेँ भनेर तपाईँले चाहिँ जति चाँडो सक्दो तपाईँले चाहिँ भन्नुभयो भने, अथवा भनौँ तपाईँले चाहिँ आज नै तपाईँले 3-4 घन्टामा 4-5 घन्टामा मैले यो याद गरेँ भनेर तपाईँले चाहिँ मलाई चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ होइन. जस्तै 30-40 जनाले भन्नुभयो भने आज म तपाईँलाई चाहिँ यसको म तपाईँलाई चाहिँ नोटहरू भनौँ यो यसको यो समरीहरू म तपाईँलाई चाहिँ सेयर गर्नेछु. नत्र भने म तपाईँलाई चाहिँ भोलिबाट यसको बाँकी रहेको यहाँनिर मसँग यसको क्वेसन एन्सरहरू भनौँ सल्युसनहरू मसँग छ, म तपाईँलाई चाहिँ यसको पक्कै पनि सेयर गर्नेछु. हुन्छ, आजले यति नै. आउनुहोस् म अरू बाँकी रहेको कुराहरू सेयर गर्ने नै छु. तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला.